नमस्कार सबैलाई स्वागत छ TechAlertsdr मा। आज हामी सिक्नेछौँ फाइन्ड हब को बारेमा र कसरी तपाईहरुले आफ्नो हराएको फोनलाई सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ त्यसको बारेमा सिक्नेछौँ। मैले अल डिटेलमा बताउने छु। त्यसको लागि प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ सर्च गर्नु होला फाइन्ड हब। फाइन्ड हब भनेर सर्च गरिसकेपछि त्यसलाई तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि ओपन गर्नु होला र मेरोमा अलरेडी इन्स्टल छ त्यसैले मैले डाइरेक्टली ओपन गरेँ र ओपन गरिसकेपछि तपाईहरुलाई साइन इन एज अ गेस्ट एकाउन्टबाट जुन मोबाइल फोन तपाईको हराएको छ त्यसको इमेल आईडी लाई तपाईहरुले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यदि लगइन गर्न सक्नु भएन भने तपाईहरुले गर्न सक्नुहुन्न। इमेल आईडी लाई यहाँबाट लगइन गर्नुपर्ने हुन्छ ताकि यो मोबाइल फोनदेखि त्यो मोबाइललाई ट्र्याक गर्न सकियोस्। र त्यसको लागि साइन इन एज अ गेस्टमा जानु होला र गेस्टमा गइसकेपछि तपाईहरुले यहाँ हराएको फोनको इमेल आईडी र पासवर्ड हाल्नुपर्ने हुन्छ अनि तपाईहरु फाइन्ड हबमा लगइन हुनुहुनेछ। र भइसकेपछि अब तपाईहरुले यहाँबाट कसरी मोबाइल पत्ता लगाउन सक्नुहुन्छ त्यसको बारेमा अब जान्ने छौं। मैले पहिले नै आफ्नो इमेल आईडी सेटअप गरिसकेको छु। मैले मेरै फोनबाट म के गर्ने छु त म तपाईहरुलाई अन गरेर देखाउने छु। मैले यसैबाट गरे कन्टिन्यू एज राजेश भन्ने गर्छु। यसलाई मैले के गरे त इनेबल गरे र अब म यहाँ आइसके। यहाँ आइसकेपछि तपाईहरुले अब यहाँबाट गर्नुपर्ने कुराहरु त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल फोनको लोकेसन अन गर्नुपर्ने हुन्छ। जुन मोबाइलबाट तपाईहरुले आफ्नो हराएको फोनलाई खोज्दै हुनुहुन्छ त्यसको लोकेसन अन गर्नु होला र ठ्याक्कै मलाई मेरो लोकेसन देखाइदिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले मेरो फोन कहाँ रहेको छ ट्याक्क देखाएको छ। यो मेरो हराएको फोन मानौ यो फोन यहाँ रहेको छ। मैले युज गरेको फोन पनि त्यही हो र हराएको फोनको यहाँ मैले जुन लगइन गरेको छु त्यो पनि त्यही हो। यसरी म कहाँ छु भन्ने कुरा ट्याक्कै मेरो मोबाइल फोनले मलाई यसरी देखाएको छ गुगल म्यापबाट। यसरी तपाईहरुले आफ्नो हराएको फोनको लोकेसनलाई पनि ट्र्याक गर्न सक्नुहुन्छ। अब जाउँ एडभान्स फिचरतिर र तपाईहरुले यदि पिपलहरुलाई शेयर गर्न चाहनुहुन्छ यो लोकेसन भनेपछि तपाईहरुले यहाँबाट न्यू शेयरबाट के गर्न सक्नुहुन्छ अरूलाई पनि शेयर गरेर कनेक्ट गर्न सक्नुहुन्छ ताकि तपाईको फोन कहाँ रहेछ भनेर देख्न सकुन् र अरूले पनि हेल्प ल्याउन सकुन्। तपाईहरुले यहाँबाट शेयर पनि गर्न सक्नुहुन्छ। यसले छिटो खोज्नमा हेल्प ल्याउनेछ। र अब हामी जाउँ एडभान्स सेटिङमा। यो टेक्नो स्पार्क 10C भनेको मेरो हराएको मोबाइल फोनको नेम हो यो जुनमा मेरो इमेल आईडी लगइन भएको छ र मैले यसमा क्लिक गरे। क्लिक गरिसकेपछि अब तपाईहरुले यो हराएको फोनको IMEI नम्बर देख्न सक्नुहुनेछ र एक्टिभेटेड डेट पनि देख्न सक्नुहुनेछ। र अर्को तपाईहरुले सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि अब तपाईहरुले यहीबाट रिमोटली लक पनि गर्न सक्नुहुनेछ। एउटा कुरा यो रहेको छ र अब हामीले युज गर्ने भनेको फाइन्ड हब एप हो। फाइन्ड हब एपबाट हामीले लोकेसन ट्र्याक गर्यौं र इम्पोर्टेन्ट फिचर फाइन्ड हब वेबमा जानु होला र यसमा क्लिक गरिसकेपछि यसलाई लगइन गर्नु होला र लगइन गरिसकेपछि अब तपाईहरुले यहाँबाट कामहरु गर्न सक्नुहुन्छ। अब यसमा आए। यसमा आइसकेपछि अब तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ त सबै खालका कुराहरु गर्न सक्नुहुन्छ। जस्तै मेरो लोकेसन पनि देखाइसकेको छ। यहाँबाट लोकेसन पनि कहाँ छ मेरो मोबाइल फोन भनेर देखाइसकेको छ। म अहिले पाल्पा जिल्लामा छु ट्याक्कै देखाएको छ। र अब तपाईहरुले हराएको फोनमा यहाँबाट कुनै रिङटोन पठाउन चाहनुहुन्छ भने प्ले साउन्डमा क्लिक गर्नु होला। तपाईको मोबाइल फोनमा के जानेछ त रिङटोन जानेछ र तपाईको मोबाइल फोनको नेम र तपाईको मोबाइल फोनमा कति % चार्ज रहेको छ र तपाईको मोबाइल फोनले कुन वाइफाई अथवा नेटवर्कमा कनेक्ट भएको छ सबै डिटेलहरु यहाँ इन्टरफेसमा देखाइसकेको छ तपाईहरुलाई। यो सबै तपाईको हराएको मोबाइल फोनको डिटेल हो जुन जीमेल आईडीबाट लगइन भएको छ। र तपाईहरुले यहाँबाट के गर्न चाहनुहुन्छ त अब प्ले साउन्ड भनेको कुनै साउन्डहरु पठाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट साउन्डमा क्लिक गर्नु होला। र देख्नुभयो यसरी हामीले के गर्न सक्छौं त साउन्ड पनि सेन्ड गर्न सक्छौं। र अर्को रहेको छ मार्क एज अ लस्ट। अब तपाईहरुले यसबाट चाहिँ एकदमै राम्रो फिचर रहेको छ यो। यसबाट तपाईहरुले आफ्नो मोबाइल फोनलाई लक पनि गर्न सक्नुहुन्छ। एउटा कुरा कुनै जस्तै मैले क्लिक गरे। क्लिक गरिसकेपछि तपाईहरुले यो पढ्नु होला। मैले कन्टिन्यू गरे। कन्टिन्यू गरिसकेपछि अब तपाईहरुले यदि आफ्नो मोबाइल फोनको स्क्रिनमा कुनै मेसेज छोड्न चाहनुहुन्छ र कुनै फोन नम्बर छोड्न चाहनुहुन्छ जुन हराएको फोनको मोबाइलको स्क्रिनमा अगाडि उले अन गर्न बित्तिकै देखियोस् भन्ने चाहनुहुन्छ भने तपाईहरुले जस्तै यहाँबाट प्लिज कन्ट्याक्ट मी भनेर यहाँ आफ्नो मोबाइल नम्बर पनि के गर्न सक्नुहुन्छ तपाईले छोड्न सक्नुहुन्छ जुन चाहिँ तपाईको के हुनेछ त तपाईको हराएको फोनमा गएर यो चाहिँ स्क्रिनमा अगाडि आएर डिस्प्ले हुनेछ र तपाईहरुले त्यो व्यक्तिले यहाँ दिएको मेसेजको अनुसार फोन गर्न पनि सक्नुहुनेछ। र मार्क एज अ लस्टबाट यसरी के गर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो मोबाइल स्क्रिनमा के गर्न सक्नुहुन्छ त फोन नम्बर कुनै मेसेज छोड्न सक्नुहुन्छ। र अर्को रहेको छ फ्याक्ट्री रिसेट डिभाइस। यो भनेको एकदमै युजफुल फिचर रहेको छ। यसबाट यदि तपाईहरुले आफ्नो बैंकको सम्पूर्ण एप्लिकेसन सफ्टवेयरहरु भयो र आफ्नो फोन नम्बरहरु कुनै फाइल फोल्डर पूर्ण रूपले आफ्नो मोबाइल फोनलाई क्लियर गर्न चाहनुहुन्छ भने फ्याक्ट्री रिसेट डिभाइसमा क्लिक गर्नुभयो भने तपाईको हराएको फोनको सम्पूर्ण डेटा इरेज हुनेछ। यदि भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।